सकिने भनेको समय 2083 चैत भनेको छ, अर्थात् 3 वर्ष बाँकी छ। अब त्यो 3 वर्षभित्र यो अहिलेकै स्पिडमा यो बनिसक्छ। मेरो चिफ साहबलाई प्रश्न के छ भन्दाखेरि बन्नु सक्छ 2083 चैत्रभित्र हामीले त्यहाँ यसो साइकल अथवा मोटरसाइकल अथवा गाडी लिएर घुम्न पाउँछौँ। यतादेखि निरन्तर नेपाली सेनाका बारेमा विवादास्पद आलोचनात्मक समाचारहरू देशका प्रमुख सञ्चार माध्यममा आइरहेका छन्। मैले त्यो सबै विषयमा जान चाहन्न, तर यही विषयमा के म भन्न चाहन्छु भन्दाखेरि वास्तवमा सेनालाई दिँदाखेरि म आफै पनि सुरुको कुरा भन्छु। माधव नेपालजी प्रधानमन्त्री हुँदा कमसे कम यो सुरु गर्नुपर्छ र नेपाली सेनालाई दिउँ, ट्र्याक खोल्न मात्र दिउँ भनेर त्यसबेला 1 अरब निकासा गरेर दिने राजनीतिक निर्णय गर्दाखेरि म आफै पनि त्यहाँ एउटा राजनीतिक प्रधानमन्त्रीको प्रमुख सल्लाहकारको हैसियतले इन्भल्भ थिएँ। अपेक्षा के थियो भन्दाखेरि कमसेकम यसको रणनीतिक यो बाटोको रणनीतिक महत्त्वलाई हेर्दाखेरि यो छिटो सम्पन्न हुनु जरुरी छ। यसले घटाउने पेट्रोल खर्च, डिजेल खर्च, यी धेरै कुरालाई एउटा राष्ट्रको सुरक्षाको संवेदनशीलता, यी सबै कुरालाई हेर्दाखेरि यसको अत्यन्त महत्त्व छ। त्यस कारणले यो छिटो बढ्नुपर्छ भन्ने आशाका साथ त्यो एउटा निर्णय गरिएको थियो। तर त्यो निर्णय त अगाडि बढ्यो, तर भन्नुपर्छ त्यसमा जे अपेक्षा गरिएको हो त्यो गति र त्यो उपलब्धि हामीले प्राप्त गर्न सकेको छैनौँ र यसमा साथ सेना मात्रै पनि जिम्मेवार नहोला, यसमा विभिन्न फ्याक्टरहरू जिम्मेवार होलान्। अब म केही यहाँहरूकै तपाईँको दस्तावेज मैले राति पढेँ, हिजै हाम्रो हातमा परेको थियो। यसमा सकिने भनेको समय 2083 चैत भनेको छ, अर्थात् 3 वर्ष बाँकी छ। अब त्यो 3 वर्षभित्र यो अहिलेकै स्पिडमा यो बनिसक्छ। मेरो चिफ साहबलाई प्रश्न के छ भन्दाखेरि बन्नु सक्छ 2083 चैत्रभित्र हामीले त्यहाँ यसो साइकल अथवा मोटरसाइकल अथवा गाडी लिएर घुम्न पाउँछौँ। अर्को कुरा त्यो भित्रको बनेन भने अहिलेको त्यसको रकम त धेरै बढेर अहिले नै 2 खर्ब 11 अर्ब 93 करोडमा चाहिँ यो कम्प्लिट खर्च यसको त्यति हुन्छ भनेर हिँडिदिएको डाटामा भनिएको छ। त्यो बढेन भने यो खर्च कति बढ्छ? यो समयभित्र यो बन्न सकेन भने खर्चहरू थप कति बढ्छ? त्यसको हामीले केही क्यालकुलेसन गरेका छौँ। र कुल मार्गको यहाँ धेरै ठाउँमा तपाईँहरूले कुल मार्गको सुरुबिन्दु गरेर खास गरेर यो 3-4 ठाउँमा यो तपाईँहरूको प्रतिवेदन जुन छ त्यसको 3-4 ठाउँमा खोकनाको चर्चा गरिएको छ। यो सुरुबिन्दुमा चाहिँ कहीँ तपाईँहरूले यसलाई पुनरावलोकन गर्नुपर्ने देखिएको छ भन्ने आशयको भनाइ छ। कहीँ यहाँ चाहिँ समस्या समाधान गर्न रक्षा मन्त्रीको संयोजकत्वमा समिति गठन गरेको चर्चा छ। त्यसैले तपाईँहरूको आफ्नो एसेस चाहिँ के हो? सुरुबिन्दु यही कायम गर्नुपर्ने हो। अहिलेको रेखाङ्कनभित्र सुरुबिन्दु, फास्ट ट्र्याकको सुरुबिन्दु, किनभने यो जटिल छ। म त्यहाँबाट 2 चोटि सांसद भएको मान्छे हो र त्यहाँको जनताको ठुलो आपत्ति छ हाम्रो त केही पनि बाँकी रहँदैन भन्ने। जति जमिनका विस्ता हामी त सिद्धो, हाम्रो पुर्ख्यौली जात्रा कल्चर हाम्रो सबै कुरा जान्छ भनेर उनीहरूको ठुलो गुनासो छ। त्यो कुरालाई हेर्दाखेरि त्यसको कुनै विकल्प हुनसक्छ भन्ने एङ्गलबाट यहाँहरूले कुनै होमवर्क गर्नुभएको छ कि छैन, कुनै वैकल्पिक उपाय सोच्नुभएको छ कि छैन? छ भने त्यो के हो? होइन भने यसको समाधान चाहिँ त छिटो गर्नु पर्यो, किनभने सुरुबिन्दु प्रस्थान बिन्दु नै भनेर भनिएको छ। खोकना डुकुसापमा त त्यति समस्या नहोला, बढी समस्या खोकनामा, त्यसपछि बुङ्मतीमा समस्या छ, त्यहाँ गएर फिउना गएर म आफैले त्यहाँका मानिसहरूको कुरा सुनेको हुनाले त्यो मलाई अझै पनि जटिल छ भन्ने मलाई लाग्छ। अब यो सबै कुरा गर्दा गर्दै जस्तो यहाँहरूले के भन्नुभएको छ भन्दाखेरि यो तपाईँहरूको रिपोर्टको पेज नम्बर 6 मा खोकना खण्ड खोकना डुकुसापमा द्रुत मार्गको सुरुबिन्दु र सवारी आगमन व्यवस्थापन सम्बन्धमा पुनरावलोकन गर्नुपर्ने देखिएकोले विस्तृत सम्भाव्यता अध्ययनको लागि रिसर्च एन्ड ट्रेनिङ युनिट पुल्चोक क्याम्पससँग सम्झौता भई कार्य भइरहेको भन्दाखेरि तपाईँहरूले विकल्प सोचेको हो? यसको हो भने त्यो के हो? कति खर्च बढ्छ? अब त्यो विकल्पमा जाँदाखेरि कति खर्च बढ्छ अथवा यही खोकनालाई राख्ने हो? यसमा तपाईँहरू पनि अलिकति क्लियर हुनु पर्यो। किनभने यहाँ यो लेखाइले के भन्छ भन्दाखेरि हामीले विकल्प सोचिरहेको छौँ, विकल्प सोचिरहेको जस्तो देखिन्छ यो भाषाले, तर अगाडिको कुराले चाहिँ फेरि होइन त्यहाँ समस्या छ त्यसलाई सल्टाउनु पर्यो जस्तो भन्ने देखिन्छ भन्दाखेरि तपाईँहरूको आफ्नै किटेर भन्नुहोस्, यसको विकल्प खोज्नुपर्ने हो भने त्यसैको लागि अहिलेदेखि लाग्नु पर्यो, होइन जहाँ प्रस्थान बिन्दु भन्नेको छ भने त्यसैको लागि लाग्नु पर्यो। अब यसमा पनि यो अथवा त्यो भनेर अल्मलिने टाइम हामीसँग छ र छ जस्तो मलाई लाग्दैन। अब एकछिन अब यहाँ अलिकति यहाँहरूको पेज नम्बर आयोजनासँग सम्बन्धित अन्य कार्यहरूको प्रगति जग्गा अधिग्रहण भन्नेमा जाउँ।
आयोजनालाई आवश्यक पर्ने 15,416 रोपनी जग्गामध्ये सरकारी जग्गा 10,244 र व्यक्तिगत जग्गा 5,172 रोपनी रहेको। व्यक्तिगत जग्गामध्ये 4,766 रोपनीको मुआवजा वितरण भइसकेको र 406 रोपनीको खोकना बुङमती खण्डको 390, मकवानपुर 12 र काठमाडौँ 4 बाँकी रहेको। भनेपछि मकवानपुरमा 12 रोपनी, काठमाडौँमा 4 रोपनी र खोकना बुङमतीमा सबभन्दा धेरै 390 रोपनी बाँकी रहेको भन्ने तपाईँहरूको भनाइ छ। अब यहाँले के भन्नु भने यति धेरै जग्गा त अधिग्रहण गर्नै बाँकी छ। अब विकल्प सोच्दाखेरि यति नै झन्डै जग्गा चाहिँ फेरि यति नै लाग्ला। त्यस्तो यति जग्गा सहज पाउने अर्को विकल्पको बिन्दु कहाँ होला? छ कि छैन? छ कि छैन? अथवा यही नै यसैमा जानुपर्ने? मैले भनेको तपाईँले के हो, तपाईँले यो समस्या समाधानको लागि ठोस ढङ्गले तपाईँले फिल्डमा काम गरिरहेको हुनाले अब यसो गर्नुपर्छ भन्ने सल्युसन प्रष्ट रूपमा यो रिपोर्टमा आएन। अब पूर्व स्वीकृत वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA बमोजिम जम्मा कटान गर्नुपर्ने 38,644 वटा रुखहरूमध्ये 28,646 वटा रुखहरू कटान भएको तथा बाँकी 10,018 वटा रुखहरू कटान प्रक्रियामा रहेका भन्नाले यो बाँकी किन रहेको? वनले अस्वीकृति दिएको, व्यक्तिगत जग्गामा परेको, यसको कारण चाहिँ यहाँ स्पष्ट आएन। अब हालसम्म कटान गरेको रुखको बदलामा 1.25 को दरले, एक रुख बराबर 25 रुखको दरले चाहिँ 7,16,150 वटा बिरुवा रोप्नु पर्नेमा हालसम्म जम्मा 5,86,009 हेक्टर 5,586,9 हेक्टरमा 6,77,363 अर्थात् 95% रुख चाहिँ रोपिसकेको भनेको छ। यो वृक्षारोपण के हो, फिल्ड एरियामै चाहिँ त्यही गरिएको हो अथवा के हो? त्यो अलिक खुला छैन, त्यसलाई गोलाइनु होला। अब आयोजनाको वातावरणीय यो पूरक वातावरणीय मूल्याङ्कन EIA-मा रेखाङ्कन अनुकूलन तथा डिजाइन परिमार्जन बमोजिम पूर्व निर्धारित मार्गाधिकारभन्दा बाहिरको थप जग्गा अधिग्रहण तथा रुख कटान गर्नुपर्ने हुँदा होइन सप्लिमेन्ट्री EIA को प्रक्रिया अगाडि बढाइएको। यो कहाँ पुगेको छ? यसले कति समय लिन्छ? यसको एन्सर चाहियो। द्रुत मार्गको 26 किलोमिटरदेखि 35 किलोमिटरमा पर्ने महादेवटार, धेद्रे र लेन डाँडा खण्ड तथा 49 किलोमिटरदेखि 70 किलोमिटरसम्म पर्ने राजदमार, बागदेव र निजगर खण्ड प्याकेज नम्बर 1 देखि 5 सम्मको सप्लिमेन्ट्री EIA प्रतिवेदन मिति 2080-2/10 गते स्वीकृत भएको। उक्त स्वीकृत सप्लिमेन्ट्री EIA बमोजिम जग्गा अधिग्रहण तथा रुख कटान स्वीकृतिका लागि वन तथा वातावरण मन्त्रालयमा मिति 2080-2/22 गते पेश भएकोमा हालसम्म प्रक्रियामा रहेको। त किन केले रोक्यो? होइन यस तपाईँहरूको त जब यस भने सप्लिमेन्ट्री EIA स्वीकृत भइसकेपछि त यो रोकिनुपर्ने कारण त छैन, नहुँदा त रोक्यो। स्वीकृत भइसकेपछि त किन रोक्यो? तपाईँहरूको तदारुकता नपुगेको अथवा वन मन्त्रालयले इन्टेन्सनली गरेको, के गरेको? यही कुरा द्रुत मार्गको 35 किलोमिटरदेखि 49 किलोमिटरसम्म पर्ने रानीसेरा तथा बोधुनी खण्ड प्याकेज नम्बर 6 र 7 सम्मको सप्लिमेन्ट्री EIA प्रतिवेदन तयार भई स्वीकृतिको लागि मिति 2080-6/18 गते वन तथा वातावरण मन्त्रालयमा पेश गरिएको। यो पनि मान्ने छिटो सक्ने विषयमा सभापतिज्यू म विषयमा गइरहेको छु, मेरो एक्स्ट्रा कुरा केही पनि छैन। अब मलाई अर्को जवाब दिनुहोस्, तपाईँहरूले यो आर्थिक वर्षमा 2080-81 को आर्थिक विवरणमा चालु आवमा आयोजना रु 22,50 करोड 38 लाख विनियोजन भएको। अब यो विनियोजन भएको 22,50 करोड 38 लाख मध्ये हालसम्म कति खर्च भयो र यो आर्थिक वर्षमा यो भौतिक प्रगति पूर्ण गरेर यो सबै बजेट खर्च गर्न सक्नुहुन्छ? किन भन्दा योभन्दा अगाडि तपाईँहरूले विनियोजन गरेको बजेट पुरै खर्च भएको छैन। त्यसो हुँदाखेरि यसमा तपाईँहरूको एन्सर के हो? म सक्छु सभापतिजी, नातिनुहोस्, म विषयभन्दा बाहिर गएको छैन। अब मलाई यहाँनिर एकदम सिरियस क्वेसन लागेको कुरा यो, किनभने हाम्रोमा त हाम्रो प्रधान सेनापति मानार्थ भारतीय सेनाको प्रधान सेनापति हुन्छ। भारतको प्रधान सेनापति हाम्रो मानार्थ सेनापति हुन्छ। यद्यपि अहिले त अलिक चलन फेरिएको जस्तो लाग्छ, किनभने उनीहरूको CDS चिफ डिफेन्स स्टाफ भन्छन् क्यारे, आर्मी ड्रेसमै हुन्छ प्रधान सेनापति नभने पनि। पहिला मर्यादा क्रममा थलसेनाध्यक्ष माथि हुन्थ्यो, त्यस कारणले थलसेनाध्यक्षलाई हामीले चाहिँ त्यो दिनु ठिक थियो, उनीहरूका प्रधान सेनापति भन्ने छैन। तर CDS बनाइसकेपछि चाहिँ हामीले CDS-लाई प्रधान यहाँ आउनुपर्ने हो नि। अहिले पनि थलसेनाध्यक्ष नै आएको देख्छु। यो चाहिँ तपाईँहरूको तहबाट सोच्ने, राजनीतिक तहबाट सोच्ने कुरा हो। तर मैले उठाउनु खोजेको प्रश्न के हो भन्दाखेरि मित्र राष्ट्र भारतबाट विस्फोटक पदार्थको आयात आपूर्ति हुन नसकेको, मित्र राष्ट्र चीनबाट विस्फोटक पदार्थको आयात हाल आपूर्ति सुचारू रहेको र यो
यसले एउटा सेन्सिटिभ बनाएको कुरा के हो भने हाम्रो यो सुनाचरी के अरे हेटौँडाको सुनाचरी के भन्ने ठाउँमा हाम्रो इमल्सन फ्याक्ट्री छ क्या अरे। हाम्रो त यही सेना हो। सेनाले आफ्नो लागि चाहिने न्यूनतम गोली गट्ठा र बारुद पनि अहिलेसम्म आफूले उत्पादन गर्न सक्दैन र हाम्रो भौतिक योजना ढुङ्गा फोर्न पड्काउनको लागि बारुद पनि अरूको मुख हेरेर ताक्नुपर्ने अवस्थामा बसिराख्नुपर्ने हो। त्यो अवस्था हो भने भोलि हामी साँच्चै कुनै बेला शान्तिप्रिय देशसँग जानु नपर्ला, कुनै बेला वारमा जानु पर्यो भने भन्नुहोस् तपाईँहरूले कति दिन टेक्छौँ हामी हाम्रो गोलीगट्ठाले चाहिँ लडाइँ नै गर्नुपर्दा। देश आत्मनिर्भर हुनु पर्दैन आफ्नो रक्षामा होइन। त्यसैले नहोला, तर तपाईँले एउटा नेसन एउटा राष्ट्र बनिसकेपछि त त्यसले आफ्नो सुरक्षाका लागि यी कुराहरूको पूर्णतामा ध्यान दिनैपर्छ भने जाबो बाटो बनाउनु पनि हामी चाहिँ छिमेकी राष्ट्रहरूबाट बारुद आएन, विस्फोटक पदार्थ आएन भनेर बस्नुपर्ने यो अवस्थालाई तोड्नको लागि हाम्रो सैनिक नेतृत्वले हाम्रो सेनाको नेतृत्वले कति प्रयत्न गर्यो र यो यसमा राजनीतिक नेतृत्वबाट कति रेस्पोन्स भयो। अब फेरि यसपछि आउँछ 20 पेजमा म हेर्छु यहाँ पनि खोकनाकै कुरा छ। खोकना इलाकामा द्रुत मार्ग र सवारी आगमन व्यवस्थापन तथा प्रवेश बिन्दुको एकिङ र सोको लागि डिपिआर परिमार्जन सम्बन्धमा नेपाल सरकारबाट यथाशीघ्र आवश्यक निर्णय हुनुपर्ने भन्दाखेरि त यो त क्याबिनेटमा गएर रोक्या हो कि कहाँ गएर रोक्या हो, भौतिक योजना मन्त्रालयमा गएर रोक्या हो कि। र यहाँ भौतिक योजना मन्त्रालयको सचिव पनि हुनुहुन्छ क्या अरे। त्यसो भने यो फास्ट ट्र्याकमा हाम्रो भौतिक योजना मन्त्रालय र यसको बिचमा के कम्बिनेसन छ, कस्तो कनेक्सन छ, कुन ढङ्गले हामी माने एउटा सहयात्रा गरिरहेका छौँ। यो दुइटै एकैचोटि हामीले बनाएपछि सरकारलाई बुझाइदिने अहिले हाम्रै मात्र कमान्डमा छ भन्ने हो कि भौतिक योजनाको केही सहयोग पनि हामीले लिएका छौँ भन्ने मेरो प्रश्न हो। अब यो सप्लिमेन्ट्री इआईको कुरा धेरै ठाउँमा छ। यसको लागि चाहिँ यहाँले के जोड दिनुभएको छ भने यो त अलिक गभर्मेन्टले हेर्नुपर्ने जस्तो लाग्यो कि यस सप्लिमेन्ट्री इआईएको लागि निरन्तर गरिराख्नुपर्ने हुँदा यसले धेरै हामीलाई रोक्यो। तपाईँहरूको भनाइ यो छ पेज नम्बर 21 मा यस सप्लिमेन्ट्री इआईए निरन्तर गरिरहनु पर्ने हुँदा सोको स्वीकृति प्रक्रिया तथा स्वीकृति पश्चात जग्गा भोगाधिकार र रुख कटानको प्रक्रिया दोहोरी लामो समय लाग्ने भएकोले सो दोहोरो प्रक्रियामा समय व्यतीत नहुने गरी राष्ट्रिय गौरवका आयोजनाहरूको लागि विशेष व्यवस्था कानुनी तथा नीतिगत हुनुपर्ने भन्ने देखियो। यो राजनीतिक तहबाट गरिनुपर्ने कुरा देखियो। अब यहाँ धेरै कुरा छ। यहाँ हाम्रो अब अलिकति सिरियस कुरा छ यो निजगढ इन्टरचेन्ज सम्बन्धमा पनि तपाईँहरूले प्रश्न उठाउनु भएको छ क्यानको कुरालाई पनि लिएर। अब यो पनि यहाँ अलिकति कुरा त आयो, तर भन्न खोजेको क्लियर के हो यो क्यानको र यो तपाईँले भन्नुभएको छ सो सम्बन्ध नेपाल सरकारबाट होइन। यो रुख कटानदेखि लिएर जग्गाको कुरादेखि लिएर सरकारले निर्णय गर्नुपर्ने भन्ने कुरा छ। यो तपाईँहरूको प्रतिवेदनमा आधारित मेरा भनाइहरू भए। अब मेरा 4वटा 5वटा ट्याक प्रश्न मात्रै छ, अरू केही पनि राख्दिनु। यो तपाईँहरूको यो फास्ट ट्र्याकको ठेक्का सम्बन्धमा केही प्रश्नहरू के उठ्यो भन्दाखेरि तपाईँले दिँदाखेरि पहिलो नम्बर सेनाले फास्ट ट्र्याकको ठेक्कामा बोलपत्रदाताहरूको पूर्व योग्यताको प्राविधिक मूल्याङ्कन खरिद कारबाही गर्ने क्रममा पेन्डिङ लिटिगेसन 2221 सम्बन्धमा सार्वजनिक खरिद ऐन 2063 तथा ऐन अन्तर्गत बनेको नियम 2064 कार्यविधि र निर्देशन एसबिडी तथा आयोजना नेपाली सेनाले जारी गरेको बोलपत्रको आइटिभीमा उल्लेखित निर्देशनहरू अक्षरशः पालना भएको छ कि छैन विभेद नगरिकन सार्वजनिक खरिद ऐनको 2063 को दफा 61 को बमोजिम भएको छ कि छैन, त्यस अनुसार कारबाही गर्नुपर्नेहरूलाई कारबाही गर्नुभएको छ कि छैन। प्रश्न नम्बर 2 कालिका कन्स्ट्रक्सन प्राइभेट लिमिटेडको सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा विचाराधीन रहेको लङजिङ रोड एन्ड ब्रिज कम्पनी लिमिटेडको भारतको उच्च अदालतमा भ्रष्टाचारको मुद्दा चलिराखेको र हाल सञ्चालक हिरासतमा राखी अनुसन्धान चलिराखेको विषय यहाँलाई जानकारी छ कि छैन? यदि जानकारी छ भने हुँदाहुँदै कसरी त्यो कम्पनी प्राविधिक मूल्याङ्कनमा उत्तीर्ण भयो? लङजिङ रोड एन्ड ब्रिज कम्पनी लिमिटेडको नेपाली जेबी पर्टलले नेपालमा गैँडा मारेको अभियोगमा सजाय पाइसकेको तथ्यलाई सार्वजनिक खरिदमा टेकेर मूल्याङ्कन गर्नुपर्नेमा के आधारमा उत्तीर्ण गराइयो? 3 बोलपत्रदाता हनुमान कन्स्ट्रक्सन प्राइभेट लिमिटेडको पाटन उच्च अदालतमा कर छलीको राजस्व चुहाटको मुद्दा विचाराधीन रहेको हुँदाहुँदै सार्वजनिक खरिद ऐन विपरीत किन त्यसलाई चाहिँ प्राविधिक मूल्याङ्कनमा उत्तीर्ण गरियो? 4 कालिका कन्स्ट्रक्सन प्राइभेट लिमिटेड, लङजिङ रोड एन्ड ब्रिज कम्पनी लिमिटेड र हनुमान कन्स्ट्रक्सन प्राइभेट लिमिटेड बोलपत्रदाताहरूले बोलपत्रको फारम भर्दा पेन्डिङ लिटिगेसन फर्मको 2(1) विचाराधीन मुद्दा छ भनेर भरेको थियो कि छैन? छैन भनेर भरेको थियो भने कसरी उत्तीर्ण भयो? छ भनेर भएको भने त नो भन्ने छ उनीहरूको।
के आधारमा लुकाइयो? पेन्डिङ लिटिगेसन फर्मको 2(1) छैन, नन भनी भरेको छ। यसरी नेपाली सेनालाई उनीहरूले तथ्य लुकाएर ढाँटेको हो वा नेपाली सेनाले यो तथ्यलाई देखेर पनि नदेखे जस्तो गरेर सार्वजनिक खरिद 2063 को दफा 61 को ख र सार्वजनिक खरिद नियमावलीको 65 को 4 मा बमोजिम कालो सूचीमा राख्न सिफारिस गरी कारबाही गर्नुपर्नेमा प्राविधिक मूल्याङ्कनमा कसरी उत्तीर्ण भयो? 5. भारतीय कम्पनी एमएस अफकोन 3HC जेबी बोलपत्रदातालाई पहिले प्राविधिक मूल्याङ्कनमा अयोग्य भनी सूचना जारी गरिसकेको भए फेरि पछि पुनः बिना आधार योग्य भनेर सूचना जारी भएको देखिन्छ। के यस सम्बन्धमा बोलपत्रदाताले समयमा फेरि निवेदन दिएको थियो अथवा के कारबाही गरेको थियो? त्यसैले यी प्रश्नहरू, यो प्रक्रियामा यी प्रश्नहरू उठेका छन् र यी प्रश्नहरूको मैले के भने भन्दाखेरि सुरुमा भनेको एउटा सेन्टेन्स दोहोऱ्याएर म आफ्नो कुरा टुङ्ग्याउँछु कि नेपाली सेनाले नेपाली जनताबाट विश्वास र सम्मान आर्जन गर्ने कि नगर्ने भन्ने कुरा नेपाली सेनाले गरेका गतिविधिको आधारमा चाहिँ हुन्छ। मैले सेनालाई सम्मान गर्छु भनेर मान्य बुद्धिमानजीले भने पनि, मैले भने पनि, अरू कसैले भने पनि उसको कामले त्यो आर्जन गर्न सकेन भने त्यसको अर्थ हुँदैन। त्यसैले सभापतिज्यू, अरू विषय यो उमेर लगायतको विषयमा मैले अहिले दोहोऱ्याइनँ, अर्को त्यो शीर्षकमा छलफल हुँदा भन्नुला। अहिले यति नै मैले आफ्ना भनाइ र प्रश्नहरू राखेर मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।